जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिएका सिएनएका यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँका समस्यामा समस्यालाई सम्बोधन गर्नको लागि तयार हुँदैन थियो भने, त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अन्त अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ, र समाधान गर्न यहाँलाई यहाँले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका लागि सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने, यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी उत्पादन रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ, सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार छ भन्ने पनि म राख्न चाहन्छु। जहाँसम्म यो पार्लियामेन्टमा विचाराधीन कानुनहरूको सन्दर्भ छ, मैले साथीलाई भन्न चाहन्छु, म अहिले पनि म अर्थ समितिको बैठकमा जान्छु यो कार्यक्रमबाट, समितिको सभापतिजीलाई मैले भन्नेछु, निजी क्षेत्रका साथीहरूले यो चाहिँ बिल पास गर्ने यो प्रक्रियामा खास गरी समितिभित्रको छलफलमा उहाँले चाहिँ आफ्नो तर्फबाट सुझाव राख्न चाहनुभएको छ। उहाँका सुझाव सशरीर उपस्थित भएर संस्थागत रूपमा उहाँले तयार गरेका सुझावहरू हामीले सुनौँ र त्यसमा उहाँहरूका सुझाव भएका सच्याहरूलाई ग्रहण गरेर निर्माणाधीन कानुनहरूलाई चाहिँ सन्तुष्ट गरौँ भन्ने त्यो सुझाव मैले पनि राख्दैछु। यहाँले आफैले पनि त्यस हिसाबले समय लिन सक्नुहुन्छ र हामी यहाँ त्यो प्रबन्ध पनि छ, पार्लियामेन्ट मेम्बरहरू मात्रै बसेर छलफल गर्ने भन्दा पनि सरकारवाला समुदाय वा संस्थाहरूलाई बोलाएर छलफल गर्ने हाम्रो त्यो अभ्यास पनि छ। त्यस कारणले अब यो यस्तो खालको पब्लिक प्लेटफर्ममा भन्दा पनि अब यो छलफललाई कानुनसँग सम्बन्धित छलफललाई समितिहरूतिर केन्द्रित गर्न आवश्यक भएको मैले ठानेको छु, किनभने समिति त आफ्नो ड्यु कोर्समा अगाडि बढिहाल्छ, अब यो बाहिरको छलफल सुनेर त बस्दैन समिति। त्यस कारणले त्यसतर्फ पनि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु।